कहाँबाट आउनु भएको तपाईँहरू? ए कहाँबाट आउनु भएको? एउटा आसाम जानुपर्ने? तपाईँहरू काठमाडौँबाट को भन्नुभयो? तपाईँहरू कहाँ? काठमाडौँबाट हो? प्युठानबाट कहाँ जानुपर्ने? यो दुर्गालक्ष्मी बहुमुखी क्याम्पस अत्तरियामा बनाएको क्वारेन्टाइन हो र यहाँ झन्डै 100 जना छन् र उनीहरू विभिन्न ठाउँमा जानुपर्ने यद्यपि गाडी नपाएपछि उहाँहरूलाई यहाँ राखिएको छ र गाडीको व्यवस्थापन र अन्य व्यवस्थापनको जिम्मा प्रदेश सरकारले लिएको हो तर पनि यहाँ यिनीहरू उहाँहरूलाई आफ्नो घर पठाउनका लागि प्रदेश सरकारले खासै चासो राखेको छैन भन्ने उनीहरूको जनगुनासो छ। तपाईँहरू कहाँबाट आउनुभएको? भोजाङबाट। कहाँ जानुपर्ने? टिकापुर जानुपर्ने। कति कहिले आउनुभएको? अनि खानासाना के छ त यहाँ व्यवस्था? काठमाडौँबाट आउनु तपाईँहरू?